Hello everyone, welcome back to my channel. Aaj hami legendary Paul Morphy ko one of the most famous game bhanera chinine game lai herna gairheka chhau. Ra yo game bani 1858 ma kheliyeko thiyo ra jun bela bani Paul Morphy jamma 21 barsha ka thie ra yo game bani unle afno Paris bhramad ka kram ma kheliyeko kheleka game thiyo. र उनका ओपोनेन्ट भने ब्ल्याक पिसेसबाट ड्यू कार्ल र उनका सहयोगी काउन्ट इसवार्ड भन्ने प्लेयर रहेका छन् र पेरिस भ्रमणको क्रममा उनलाई भने ड्यू कार्लले एउटा ओपेरा शोमा इन्भाइट गरेका थिए र हजुरहरूलाई थाहा छैन भने पल मोर्फीलाई म्युजिकमा धेरै नै इन्ट्रेस्ट रहेको थियो उसलाई म्युजिक एकदमै मन पर्थ्यो र त्यही कारणले उनले त्यो अफरलाई एक्सेप्ट गर्छन् र अफरलाई ओपेरामा जाने अफर त एक्सेप्ट गर्छन् गर्छन् र उनीहरूसँग भने चेस खेल्ने च्यालेन्जलाई पनि एक्सेप्ट गर्छन् र यहाँ वाइट पिसेसबाट पल मोर्फीले गेमको स्टार्टिङ यहाँ e4बाट गर्छन् त्यसपछि e5 नाइट टु f3 त्यसपछि d6 र d6 भनेको फिलिडोर डिफेन्स हो त्यसपछि d4 सिम्पली सेन्टर ओपन गरेर फिलिडोर डिफेन्स खेलिने गरिन्छ त्यसपछि बिसअप टु g4 र यो बिसअप टु g4 भने अहिले अहिलेको दिनहरूमा यो यसलाई एउटा इनएक्युरेसी अथवा मिस्टेक भनेर चिनिने गरिएको छ र पहिला त्यति 1858 को समयमा त्यति बेला होला यो बिसअप टु g4लाई पनि एउटा मेन लाइनमै कन्सिडर गरिन्थ्यो होला बट अहिलेको टाइममा भने यसलाई बिसअप टु g4 खेल्ने गरिएको छैन यसलाई मिस्टेक नै कन्सिडर गरिन्छ किनभने अब बिसअप टु g4 खेलेर अब सिम्पली हजुरहरूले डी टेक्स e5 खेल्न त पाउनुभयो बट अब ब्ल्याकले भने आफ्नो डी पनले क्याप्चर गर्न मिल्दैन किनकि इफ डी पनले यहाँ क्याप्चर गर्यो भने सिम्पली क्विन टेक्स डी8 चेक किङ टेक्स d8 र सिम्पली नाइट टेक्स e5 र यो पोजिसन हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ वाइट एउटा अप पन हुन पुगेको छ भने साथै यहाँ बिसअप अन g4मा एट्याक पनि गरिरहेको छ साथै यहाँ थ्रेड भनेको f7 पन क्याप्चर गर्नु पनि रहेको छ विथ चेक सो त्यही भएर यो लाइन अहिले अब अहिले खेलिने गरिन्न त्यही भएर तर गेममा भने सिम्पली डी टेक्स e5 पछि अब यहाँ डी टेक्स e5 त खेल्न मिल्दैन मैले किन खेल्न मिल्दैन देखाइसकेँ त्यही भएर सुरुमा अब यहाँ नाइट क्याप्चर गर्छ यहाँ ब्ल्याकले त्यही भएर बिसअप टेक्स f3 त्यसपछि क्विन टेक्स f3 र बल्ल डी टेक्स e5 तर अब यो डी टेक्स e5 खेलेर यहाँ अब वाइट ब्ल्याकलाई यहाँ अर्को प्रब्लम फेस गर्नुपर्छ जुन भने सिम्पली बिसअप टु c4 अब यहाँ वाइटले खेल्छ र सिम्पल डेभलपिङ मुभ पनि रहेको छ साथै यहाँ चेकमेटको थ्रेड पनि दिइरहेको छ f7मा र त्यही चेकमेटलाई स्टप गर्न भनेर सिम्पली नाइट टु f6 त्यसपछि अब फेरि यहाँ क्विन टु b3 र अब हेर्न सक्नुहुन्छ यहाँ b7 र f7 दुइटै पनमा एट्याक भएको छ र हजुरहरूले यो दुइटै पनलाई एकैचोटि सेभ गर्न मिल्दैन र फोर सपोज गर्नु कि हजुरहरूले यो f7 को पनलाई म डिफेन्ड गर्दिनँ b6 को डिफेन्ड गर्छु भन्नुभयो भने सिम्पली यहाँ बिसअप टेक्स f7 चेक र हजुरहरू अब किङ टु e7 जानु या किङ टु d7 जुन ठाउँमा गए पनि यहाँ क्विन टु e6 यहाँ चेकमेट हुन पुग्दछ र त्यही भएर भने यहाँ क्विन टु b3 पछि हजुरहरूले यो f7 स्क्वायर गार्ड गर्नैपर्छ जसरी पनि त्यही भएर यहाँ क्विन टु e7 त्यसपछि नाइट टु c3 र यही पोजिसनमा यहाँ नाइट टु c3 नखेलेर b7 को पन पनि क्याप्चर गर्न मिल्थ्यो जुन इफ अब यही केसमा b7 क्याप्चर गरेर नेक्स्टमा यहाँ नेक्स्ट मुभमा थ्रेड भनेको यहाँ वाइटको e8 को रुख क्याप्चर गर्ने थ्रेड दिइराखेको छ त्यही भएर ब्ल्याकले भने ब्ल्याकले फोर्सफुल्ली यहाँ क्विन एक्सचेन्ज गर्नैपर्छ क्विन टु b4 चेक खेलेर जुन केसमा भने क्विन टेक्स b4 बिसअप टेक्स b4 चेक त्यसपछि बिसअप टु d2 बिसअप टेक्स d2 चेक नाइट टेक्स d2 र यो पोजिसन भनेको वाइटको लागि राम्रो रहेको छ साथै एउटा पन अप पनि हुन रहेको छ यहाँ वाइट र ब्ल्याकको क्विन साइडको पन स्ट्रक्चरहरू हेर्न सक्नुहुन्छ ध्वस्त परिसकेको छ र यो पोजिसन सिम्पली वाइटको लागि विनिङ छ त्यही भएर क्विन टेक्स b2 खेलेको भए पनि b7 खेलेको भए पनि हुन्थ्यो बट पल मोर्फीले भने यहाँ एउटा पनलाई क्याप्चर गर्न छोडेर सिम्पली आफ्नो ऱ्यापिड डेभलपमेन्टको लागि जान्छन् नाइट टु c3 गर्छन् त्यसपछि c6 त्यसपछि यहाँ c6 खेलेर यहाँ b7 को पन यहाँ डिफेन्ड गरेका छन् ब्ल्याकले त्यसपछि बिसअप टु g5 या नाइट अन f6लाई यहाँ पिन पार्दै त्यसपछि b5 र यहाँ ब्ल्याकको प्लान के रहेको छ भन्दा सिम्पली यो बिसअपलाई किक गर्छु र क्विन e7बाट कतै मुभ गरेर बिसअप बाहिर निकालेर म यहाँ क्यासल गर्न सक्छु र म यो पोजिसनमा सेफ छु भन्ने सोचेको छ बट यो b5 मुभ एउटा मिस्टेक रहेको छ यही b5 मुभ नखेलेर यहाँ क्विन टु c7 भनौँ न अलिकति ब्ल्याकको लागि यहाँ बेस्ट अप्सन रहेको छ बट जे भए पनि यहाँ वाइट
लाई एडभान्टेज त अप्नै वाइट नै रहेको छ तर यहाँ क्विन टू सी सेभेन नगरी बी फाइभ गर्न पुग्छ र यो पोजिसनमा भने पल मर्फीले आफ्नो बिसपमाथि एट्याक भइराखेको छ तैपनि त्यो बिसपलाई कतै मुभ गर्न छोडेर सिम्पली आफ्नो नाइट सेक्रिफाइस गर्न पुग्छन् नाइट टेक्स बी फोर त्यसपछि सी टेक्स बी फोर र सी टेक्स बी फोर एउटा ब्लन्डर हुन रहेको छ जुन पछि अब यहाँ सिम्पली बिसप टेक्स बी फाइभ चेक त्यसपछि हेर्न सक्नुहुन्छ अब मेन प्रब्लम भनेको ब्ल्याकको किङको पोजिसन हेर्न सक्नुहुन्छ ब्ल्याकको किङको अब छिट्टै नै क्यासल जानेछ अब इफ किङ कतै किङसँग एउटा मात्रै स्क्वायर एभाइलेबल रहेको छ जुन भने डिएट रहेको छ इफ डिएटमा गयो भने यहाँ लङ क्यासल आएर यो गेम यहाँ टोटल्ली लुजिङ हुन पुग्दछ तर यहाँ बिसप टेक्स बी फाइभ चेकपछि त्यो चेकलाई भने यहाँ ब्ल्याकले आफ्नो नाइटले ब्लक गर्छ सिम्पली नाइट बी टु डी सेभेन त्यसपछि यहाँ सिम्पली लङ क्यासल र अब भने थ्रेट हजुरहरूको अर्को मुभमा यहाँ ब्ल्याकले केही गरेन भने डी सेभेनको नाइटमा यहाँ क्याप्चर गर्नेछ यहाँ ब्ल्याक सरी यहाँ व्हाइटले त्यही भएर त्यसैलाई सेभ गर्छु भनेर यहाँ रुक टु डी एट तर पनि यो रुक टु डी एट केही काम लाग्दैन किनकि अब सिम्पली रुक टेक्स डी सेभेन त्यसपछि रुक टेक्स डी सेभेन त्यसपछि फेरि रुक टु डी वान र हेर्न सक्नुहुन्छ अब यो डी सेभेनको रुक अझै पनि पिनमै रहेको छ कुनै पनि पिसहरू मुभ गर्न मिल्दैन हेर्न सक्नुहुन्छ यहाँ ब्ल्याकको पोजिसन कति प्यासिभ रहेको छ यहाँ नाइट अन एफ सिक्स मुभ गर्न मिल्दैन क्विन अन ई सेभेन यति मिसप्लेस रहेको छ कि आफ्नै बिसप अन एफ एटलाई पुरै ब्लक गरेर बसेको छ र यो पोजिसन भने टोटल्ली भनौँ न टोटल्ली लुजिङ रहेको छ यहाँ ब्ल्याकको लागि तैपनि यहाँ ब्ल्याक साइडबाट खेल्ने दुईजना प्लेयरले यो गेम अझै पनि कन्टिन्यू गर्छन् र अब भने सिम्पली त्यो क्विन अन ई सेभेन कसरी पिन रहेको छ त्यही पिनलाई यहाँ रिमुभ गरेर म गेम कन्टिन्यू गर्छु भनेर सिम्पली क्विन टु ई सिक्स खेल्न पुग्छन् र प्लान भने यहाँ सिम्पली क्विन एक्सचेन्ज गर्छु र क्विन एक्सचेन्ज भयो भने अब यो नाइट अन एफ सिक्स पनि यहाँ मुभ गर्न मिल्यो भनेर यहाँ भयो ब्ल्याकले त्यही प्लान गरेर बसेको छ बट यो सिम्पली वर्क गर्दैन त्यसपछि अब यहाँ बिसप टेक्स डी सेभेन चेक र यो पोजिसनमा ब्ल्याकको सबैभन्दा बेस्ट मुभ बेस्ट अप्सन भनेको आफ्नो क्विन दिएर गेम कन्टिन्यू गर्न सक्थ्यो क्विन क्याप्चर सन डी सेभेन गरेर यो गेम कन्टिन्यू गर्न सक्थ्यो बट बिसप टेक्स डी सेभेन चेकपछि यहाँ क्विन नदिएर यहाँ ब्ल्याकले भने नाइट टेक्स डी सेभेन गर्न पुग्छ र यही नाइट टेक्स डी सेभेनले गर्दाखेरि यहाँ जुन वेमा यहाँ पल मोर्फीले गेम फिनिस गर्न सक्छन् त्यो एकदमै राम्रो रहेको छ र अब भने यहाँ यो पोजिसनदेखि अब ठ्याक्कै मेट इन टू रहेको छ हजुरहरूले पक्कै पनि त्यो मेट देखिसक्नुभएको छ होला इफ हजुरले यहाँ मेट इन टू देख्नुभएको छैन भने भिडियोलाई पक्कै पनि पज गरेर मेट इन टू फाइन्ड गर्ने कोसिस गर्नु होला र नाइट टेक्स डी सेभेन पछि सिम्पली क्विन टु बी एट चेक र यहाँ आफ्नो क्विन सेक्रिफाइस दिएका छन् र ब्ल्याकसँग यहाँ कुनै पनि स्क्वायर एभाइलेबल रहेको छैन या ब्ल्याक किङसँग कुनै पनि स्क्वायर एभाइलेबल रहेको छैन र वान एन्ड ओन्ली अप्सन भनेको यहाँ त्यो सेक्रिफाइस गरेको क्विनलाई नै एक्सेप्ट गर्नै पर्छ यहाँ ब्ल्याकले जुन भने यहाँ ब्ल्याकले नाइट टेक्स बी एट गर्न पुग्छ त्यसपछि यहाँ गेमको ठ्याक्कै फिनिस कस एकदमै राम्रो रहेको छ सिम्पली रुक टु डी एट चेकमेट रहेको छ हेर्न सक्नुहुन्छ यो डी एटको रुक र यो जी फाइभको बिसपले कति राम्रो मेट दिन सफल रहेको छ किङसँग कतै कुनै पनि स्क्वायर एभाइलेबल रहेकै छैन किङ ई सेभेन पनि एभाइलेबल छैन यहाँ बिसपले गर्दाखेरि निकै राम्रो चेकमेट देख्न पाएका छौँ र यो गेम खेलेको बेला के भनिएको छ भन्दा पल मोर्फीको चेसबोर्ड एकातिर थियो भने त्यो ओपेरा चलिराखेको सो एकातिर थियो र पल मोर्फीले पुरै गेमभरि नै चेसबोर्डतिर ढाड पारेर बसेका थिए अरे पुरै त्यो सो हेरिराखेका थिए अरे सो एक तरिकाले भन्नुपर्दाखेरि पल मोर्फीले यो गेम पुरै ब्लाइन्डफोल्ड खेलेका थिए भन्न पनि मिल्छ सो ब्लाइन्डफोल्ड यस्तो राम्रो गेम खेल्नु भनेको धेरै नै ठुलो कुरा हो त्यो पनि यहाँ ब्ल्याक साइडदेखि दुईजना प्लेयर मिलेर खेलिराखेका थिए यहाँ ड्युक कार्लले त खेलिराखेका थिए भने यहाँ उनका सहयोगी काउन्ट इसुवार्डले भने उनलाई पुरै मुभहरू बताइरहेका थिए साथै मिलेर सबै मुभहरू क्यालकुलेट गरिराखेका थिए त्यो पनि डिफ्रेन्ट ल्याङ्ग्वेजमा किनकि पल मर्फीले यहाँ कुनै पनि ल्याङ्ग्वेज उनीहरूले बोलेको मुभ्सहरू यहाँ नबुझोस् भनेर उनीहरूले अर्कै ल्याङ्ग्वेजमा कुरा गरिराखेका थिए सो हजुरहरूलाई यो गेम कस्तो लाग्यो पक्कै पनि कमेन्ट सेक्सनमा भन्नु होला इफ हजुरहरूलाई यो गेम राम्रो लाग्यो पक्कै पनि भिडियोमा लाइक गरिदिनु होला र हजुरहरू मेरो च्यास च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन अन राख्नु होला जसले गर्दा मैले डेली भिडियोजहरू अपलोड गर्दा हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ र अहिलेको लागि भने यति भन्दै धन्यवाद।